शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र सम्बन्धमा निम्न माध्यमिक तहमा सोधिने नमुना प्रश्नोत्तरको साथमा उपस्थित भइसकेको छु। आजको श्रृङ्खलामा सेट 3लाई ल्याएर उपस्थित भइसकेको छु। अब सुरुवात गर्छु आजको पहिलो प्रश्नबाट। प्रश्न नम्बर 1, प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक नेपालको संविधानको कुन हक अन्तर्गत पर्दछ भने प्रश्न नम्बर 1 ले क शिक्षा सम्बन्धी हक, ख महिलाको हक, ग दलितको हक, घ बालबालिकाको हक। यस प्रश्नको सही जवाफ रहेको छ बालबालिकाको हक। प्रश्न नम्बर 2, नयाँ विद्यालय खोल्न अनुमति लिने व्यक्ति वा संस्थाले शैक्षिक सत्र सुरु हुनुभन्दा कति समय अगावै निवेदन दिनुपर्ने व्यवस्था छ? क 4 महिना, ख 3 महिना, ग 2 महिना, घ 1 महिना। यस प्रश्नको सही जवाफ रहेको छ अप्सन ख 3 महिना। प्रश्न नम्बर 3, प्रधानाध्यापक र शिक्षक समान तहको हुँदा शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको पुनरावलोकन समितिमा देखाएकामध्ये को सदस्य रहँदैन? क प्रधानाध्यापक, ख स्थानीय तहको शिक्षा प्रमुख, ग इकाइ प्रमुख, घ विद्यालय व्यवस्थापन समिति अध्यक्ष। यस प्रश्नको सही जवाफ रहेको छ क प्रधानाध्यापक सदस्य रहँदैन। प्रश्न नम्बर 4, अनिवार्य तथा निःशुल्क शिक्षा नियमावली 2077ले निरक्षर नागरिकलाई साक्षर बनाउनका लागि देखाएका मध्ये कुन माध्यमको उपयोग गर्ने व्यवस्था छ? क सामुदायिक सिकाइ केन्द्र, ख आधारभूत प्रौढ शिक्षा, ग परम्परागत तथा अनौपचारिक शिक्षाका अन्य माध्यम, घ माथिका सबै। यसको सही जवाफ रहेको छ माथिका सबै। सामुदायिक सिकाइ केन्द्र पनि पर्दछ, त्यसको पनि व्यवस्था गरिएको छ, आधारभूत प्रौढ शिक्षाको पनि र परम्परागत तथा अनौपचारिक शिक्षाका अन्य माध्यम पनि व्यवस्था गरिएको छ। त्यस कारणले गर्दाखेरि माथिका सबै पर्दछ यसको सही जवाफ। प्रश्न नम्बर 5, सामाजिक शिक्षा सम्बन्धी पहिलो सम्मेलन कहाँ भएको थियो? क थाइल्यान्डको जोम्टिन, ख स्पेनको सालामान्का, ग सेनेगलको डकार, घ दक्षिण कोरियाको इन्चुवन। यसको सही जवाफ रहेको छ अप्सन ख स्पेनको सालामान्का। प्रश्न नम्बर 6, पहिलो पूर्ण साक्षर जिल्ला कुन हो? क ललितपुर, ख काठमाडौँ, ग पाल्पा, घ कास्की। यस प्रश्नको सही जवाफ रहेको छ अप्सन क ललितपुर। प्रश्न नम्बर 7, आफ्नो विचार र सोचाइ स्पष्टसँग व्यक्त गर्ने तथा प्रस्तुत गर्ने सिप जीवन उपयोगी सिपको कुन पक्ष अन्तर्गत पर्दछ? क निर्णय गर्ने क्षमता, ख समालोचनात्मक सोचाइ, ग समस्या समाधान सिप, घ अन्तर व्यक्ति सञ्चार सिप। यस प्रश्नको सही जवाफ रहेको छ अन्तर व्यक्ति सञ्चार सिप, घको सही जवाफ रहेको छ। प्रश्न नम्बर 8, नेपालमा कुन योजनादेखि महिला विकासमा जोड दिन सुरु गरिएको हो? क 5औं, ख 6औं, ग 7औं, घ 8औं। यस प्रश्नको सही जवाफ रहेको छ अप्सन ख 6औं। सिकाइ के हो? 9मा छ सिकाइ के हो? क परिमाणात्मक परिवर्तन, ख निष्क्रिय प्रक्रिया, ग निश्चित उमेरसम्म चल्ने प्रक्रिया, घ व्यवहारको स्थायी परिवर्तन। यस प्रश्नको सही जवाफ रहेको छ अप्सन घ व्यवहारको स्थायी परिवर्तन। प्रश्न नम्बर 10, एउटा सानो बालकलाई नमस्कार गर्न सिकाइयो। यही सिकाइको आधारमा उसले सबैलाई नमस्कार गर्न सिक्यो भने सिकाइको भाषामा यसलाई के भनिन्छ? क सिकाइको सामान्यकरण, ख उत्तेजना सामान्यकरण, ग उत्तेजना विभेदीकरण, घ सिकाइको विभेदीकरण। यस प्रश्नको सही जवाफ रहेको छ अप्सन क सिकाइको सामान्यकरण। प्रश्न नम्बर 11, सिकाइका विभिन्न सिद्धान्तहरूमध्ये पूर्ण रूपमा अभ्यासमा आधारित सिद्धान्त कुन हो? क अन्तर्दृष्टिको सिकाइ, ख प्रयत्न र भुलको सिद्धान्त, ग कार्यप्रक सिकाइ, घ शास्त्रीय सम्बन्धन। यस प्रश्नको सही जवाफ रहेको छ अप्सन ख प्रयत्न र भुलको सिद्धान्त। प्रश्न नम्बर 12, समुदायको विशेषताभित्र कुन पर्दछ? क व्यक्तिहरूको समूह, ख साझा रुचि र साझा उद्देश्य हुन्छ, ग भौगोलिक क्षेत्र चाहिन्छ, घ एउटा समुदायमा धेरै समाज हुन्छन्। यस प्रश्नको सही जवाफ रहेको छ भौगोलिक क्षेत्र चाहिन्छ। प्रश्न नम्बर 13, विद्यालय सुधार योजनाको सुरुवात परीक्षणका रूपमा कहिलेदेखि गरिएको हो? क आर्थिक वर्ष 2055-56, आर्थिक वर्ष 2056-57, आर्थिक वर्ष 2057-58, आर्थिक वर्ष 2058-59। यस प्रश्नको सही जवाफ रहेको छ आर्थिक वर्ष
56 57 56 57। प्रश्न नम्बर 14। प्रश्न नम्बर 14मा छ, नेपालमा कुन घटनाबाट विकासका लागि गैर सरकारी क्षेत्रको संस्थागत विकासको थालनी भएको मानिन्छ? क. विक्रम सम्वत 1990 को कामधेनु चरखा प्रचारक गुटीको स्थापनाबाट। ख. विक्रम सम्वत 2007 सालमा प्रजातन्त्र प्राप्त भएपछि। ग. विक्रम सम्वत 2034 सालमा सामाजिक सेवा राष्ट्रिय समन्वय समिति स्थापना भएपछि। घ. विक्रम सम्वत 2047 सालको बहुदलीय व्यवस्था लागू भएपछि। यस प्रश्नको सही जवाफ रहेको छ अप्सन क. विक्रम सम्वत 1990 को कामधेनु चरखा प्रचारक गुटीको स्थापनाबाट भएको हो। प्रश्न नम्बर 15। शिक्षक बन्न चाहनेलाई दिइने तालिमलाई के भनिन्छ? पूर्व सेवाकालीन शिक्षक तालिम, सेवाकालीन शिक्षक तालिम। ग. शिक्षकको पेशागत विकास। घ. माथिका सबै। यस प्रश्नको सही जवाफ रहेको छ पूर्व सेवाकालीन तालिम शिक्षक तालिम, पूर्व सेवाकालीन शिक्षक तालिम। प्रश्न नम्बर 16। शिक्षक तालिम केन्द्र देहायका मध्ये कुन ठाउँमा रहेको छ? क. पोखरा। ख. म्याग्दी। ग. तनहुँ। घ. धनगढी। यस प्रश्नको सही जवाफ रहेको छ ग. तनहुँ, तनहुँमा रहेको छ। प्रश्न नम्बर 17। प्रमाणीकरण शिक्षक तालिमको कोर्स कसले तयार गर्छ? क. शिक्षा तालिम केन्द्र। ख. सामाजिक विकास मन्त्रालय। ग. शिक्षा तथा मानव स्रोत विकास केन्द्र। घ. शिक्षा विकास निर्देशनालय। यस प्रश्नको सही जवाफ रहेको छ ग. शिक्षा तथा मानव स्रोत विकास केन्द्र। प्रश्न नम्बर 18। 4 पिलर्स अफ एजुकेसन कसको अवधारणा हो? क. युनिसेफ। ख. विश्व शिक्षा मञ्च। ग. युनेस्को। घ. सार्क। यस प्रश्नको सही जवाफ रहेको छ अप्सन ग. युनेस्को। युनेस्को चाहिँ 4 पिलर्स अफ एजुकेसन उसको अवधारणा हो। प्रश्न नम्बर 19। विद्यालयको कार्य सम्पादन परीक्षण गर्ने कार्यको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2066 कमा। खमा चाहिँ विक्रम सम्वत 2067। गमा छ विक्रम सम्वत 2072। घमा छ विक्रम सम्वत 2068। यस प्रश्नको सही जवाफ रहेको छ अप्सन घ. विक्रम सम्वत 2068बाट विद्यालयको कार्य सम्पादन परीक्षण गर्ने कार्य सुरुवात भएको मानिन्छ। प्रश्न नम्बर 20। सन् 2019मा शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गरेको कक्षा 10 को विद्यार्थीको राष्ट्रिय स्तरमा सिकाइ उपलब्धि परीक्षणमा नेपाली विषयमा सबैभन्दा बढी उपलब्धि स्तर कुन प्रदेशको रहेको छ? क. गण्डकी। ख. मधेस। ग. सुदूरपश्चिम। घ. बागमती। यस प्रश्नको सही जवाफ रहेको छ गण्डकी। गण्डकीमा चाहिँ बढी रहेको थियो, सबैभन्दा बढी नेपाली विषयको उपलब्धि स्तर रहेको थियो गण्डकी प्रदेशमा। प्रश्न नम्बर 21मा छ, केन्द्रीय विद्यालय शासनको फाइदा देखाएका मध्ये कुन हो? क. स्रोतको सदुपयोग। ख. स्रोतको पर्याप्त प्रवाह। ग. उत्तरदायित्वको बोध। घ. लागत सहभागिता। यस प्रश्नको सही जवाफ रहेको छ 21 को खमा स्रोतको पर्याप्त प्रवाह। प्रश्न नम्बर 22। एक कार्यालयबाट अर्को कार्यालयलाई पत्राचार गर्दा राखिने नियमित तथा व्यवस्थित अभिलेख हो? क. चलानी। ख. दर्ता। ग. रजिस्ट्री। घ. फाइलिङ। यसको सही जवाफ रहेको छ चलानी। क. चलानी। प्रश्न नम्बर 22। नेपालमा क्षतिपूर्ति सहितको नागरिक बडापत्रको अभ्यासको थालनी कहिलेदेखि भएको हो? क. विक्रम सम्वत 2064बाट। ख. विक्रम सम्वत 2065बाट। ग. विक्रम सम्वत 2066बाट। घ. विक्रम सम्वत 2069बाट। यस प्रश्नको सही जवाफ रहेको छ अप्सन घ. विक्रम सम्वत 2069बाट भएको मानिन्छ। प्रश्न नम्बर 24। गुनासो सम्बोधन तथा व्यवस्थापन कार्यविधि 2072 अनुसार कार्यालयमा प्राप्त गुनासालाई कति वर्गमा वर्गीकरण गरिएको छ? क. 12 वर्ग। ख. 10 वर्ग। ग. 9 वर्ग। घ. 7 वर्ग। यस प्रश्नको सही जवाफ रहेको छ अप्सन क. 12 वर्ग। प्रश्न नम्बर 25। विद्यार्थीलाई कक्षा क्रियाकलापमा स्वअनुशासित बनाउन कुन कार्य उपयुक्त हुन्छ? क. शिक्षकले निर्देशन दिने। ख. विद्यार्थीबाटै आचार संहिता निर्माण र कार्यान्वयन। ग. समूहमा क्रियाकलाप गर्ने।
घ कक्षा मोनिटरको व्यवस्था गर्ने। यस प्रश्नको सही जवाफ रहेको छ अप्सन ख विद्यार्थीबाटै आचार संहिता निर्माण र कार्यान्वयन गर्ने। प्रश्न नम्बर 26मा छ शैक्षिक सामग्रीको प्रयोग नगर्दा के हुन्छ? शैक्षिक सामग्रीको प्रयोग नगर्दा के हुन्छ? क कम समयमा सिकाउन सकिने, ख धारण स्पष्ट गर्न सघाउ हुने, ग शिक्षण सिकाइ निरस हुने, घ विद्यार्थी सक्रिय हुने। यस प्रश्नको सही जवाफ रहेको छ शिक्षण सिकाइ निरस हुने। शिक्षण सिकाइ निरस हुने रहेको छ। प्रश्न नम्बर 27 तर्फ प्रवेश गरौँ। कक्षा कोठामा सोधिने प्रश्न कस्ता हुनुपर्छ? क विस्तृत हुनुपर्छ, ख ज्यादै सरल खालका हुनुपर्छ, ग के बुझ्यौ के जान्यौ सबैले बुझ्यौ जस्ता प्रश्न सोध्नुपर्छ, घ सान्दर्भिक एवं विद्यार्थीको स्तर र रुचि अनुरूपका नियन्त्रण। यसको सही जवाफ रहेको छ अप्सन घ सान्दर्भिक एवं विद्यार्थीको स्तर र रुचि अनुरूपका नियन्त्रण। प्रश्न नम्बर 28 शिक्षकले सहयोग गर्नुपर्ने विद्यार्थी समूह पहिचान गरी सो अनुरूप शिक्षण गरिने शैक्षणिक सङ्गठन कुन हो? शिक्षकले सहयोग गर्नुपर्ने विद्यार्थी समूह पहिचान गरी सो अनुरूप शिक्षण गरिने शैक्षणिक सङ्गठन कुन हो? क वर्ग शिक्षण, ख बहुवर्ग शिक्षण, ग बहुवर्ग बहुस्तर शिक्षण, घ विषय शिक्षण। यस प्रश्नको सही जवाफ रहेको छ बहुवर्ग बहुस्तर शिक्षण। प्रश्न नम्बर 29 माध्यमिक शिक्षा पाठ्यक्रम 2078 कक्षा 9 देखि 10 को विशेषता कुन हो? क कार्यघण्टा र पाठ्यघण्टामा आधारित, ख पूर्णाङ्क र पाठ्यभारमा आधारित, ग उद्देश्यमा आधारित, घ माथिका सबै। यस प्रश्नको सही जवाफ रहेको छ कार्यघण्टा र पाठ्यघण्टामा आधारित। प्रश्न नम्बर 30 मा रहेको छ पाठ्यक्रम र पाठ्यपुस्तकका सम्बन्धमा कुन भनाइ बढी सान्दर्भिक छ? क पाठ्यक्रम र पाठ्यपुस्तक दुवै सिकाइका साध्य हुन्, ख शिक्षण सिकाइका सन्दर्भमा पाठ्यक्रमभन्दा पाठ्यपुस्तक बढी उपयोगी मानिन्छ, ग पाठ्यक्रम सिकाइको समग्र योजना हो भने पाठ्यपुस्तक पाठ्यक्रमको उद्देश्य कार्यान्वयन गर्ने साधन हो, घ माथिका सबै। यस प्रश्नको सही जवाफ रहेको छ अप्सन ग पाठ्यक्रम सिकाइको समग्र योजना हो भने पाठ्यपुस्तक पाठ्यक्रमको उद्देश्य कार्यान्वयन गर्ने साधन हो। प्रश्न नम्बर 31 राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले शिक्षण सिकाइमा विषय र माध्यमका रूपमा कुन भाषिक नीति अवलम्बन गरिने उल्लेख गरेको छ? क मातृभाषा, ख द्वैभाषिक, ग त्रैभाषिक, घ नेपाली र अङ्ग्रेजी। यस प्रश्नको सही जवाफ रहेको छ त्रैभाषिक अप्सन ग। प्रश्न नम्बर 32 स्थानीय पाठ्यक्रमको रूपमा मातृभाषाको छनौट गर्दा कुन कुरालाई ध्यान दिनुपर्छ? क बहुसङ्ख्यक विद्यार्थीले बोल्ने भाषा, ख विद्यार्थीको मातृभाषा अनुसार विभिन्न भाषा शिक्षणको अवसर, ग नेपाली बाहेकका मातृभाषा भएकाहरूलाई मात्र आफ्नो मातृभाषा, घ स्थानीय तहले तोकिदिएको भाषा। यस प्रश्नको सही जवाफ रहेको छ अप्सन क बहुसङ्ख्यक विद्यार्थीले बोल्ने भाषा। प्रश्न नम्बर 33 देहायका मध्ये कुन तरिकाबाट सिकेको सिकाइ बढी प्रभावकारी मानिन्छ? क गरेर सिक्ने, ख समूह छलफल, ग प्रदर्शन, घ श्रव्य दृश्य। यस प्रश्नको सही जवाफ रहेको छ गरेर सिक्ने। प्रश्न नम्बर 34 शिक्षकहरूका लागि कार्यविभाजन गर्ने योजना कुन हो? क वार्षिक कार्यपत्र, ख वार्षिक शैक्षणिक योजना, ग साप्ताहिक एवं दैनिक कार्यतालिका, घ विद्यालय सुधार योजना। यस प्रश्नको सही जवाफ रहेको छ अप्सन ग साप्ताहिक एवं दैनिक कार्यतालिका। प्रश्न नम्बर 35 प्राचीन समयमा कसले समालोचनात्मक चिन्तनलाई शिक्षा प्राप्तिको प्रमुख विधिको रूपमा लिएका थिए? क किलप्याट्रिक, ख सुक्रेट, ग रुसो, घ टाइलर। यस प्रश्नको सही जवाफ रहेको छ
अप्सन ख शुक्ररात। प्रश्न नम्बर 36 उपचारात्मक विधि कस्तो अवस्थामा प्रयोग गरिन्छ? क तीक्ष्ण क्षमताका विद्यार्थीका लागि, ख विपन्न परिवारबाट आएका विद्यार्थीका लागि, ग मातृभाषिक विद्यार्थीका लागि, घ आत्मविश्वासको कमी भएका सिकारहरूका लागि। यस प्रश्नको सही जवाफ रहेको छ अप्सन घ आत्मविश्वासको कमी भएका सिकारहरूका लागि उपचारात्मक विधिको प्रयोग गरिन्छ। प्रश्न नम्बर 37 सिकाइको परिमाणात्मक र गुणात्मक लेखाजोखाका साथै मूल्याङ्कन निर्धारण गर्ने कार्य कुन हो? क मूल्याङ्कन, ख मापन, ग परीक्षा, ग आकलन। यसको सही जवाफ रहेको छ, यस प्रश्नको सही जवाफ रहेको छ क मूल्याङ्कन। प्रश्न नम्बर 38 मा छ अन्तिम परीक्षा कुन प्रकारको मूल्याङ्कन हो? क निर्माणात्मक मूल्याङ्कन, ख निर्णयात्मक मूल्याङ्कन, ग निदानात्मक मूल्याङ्कन, घ स्थान निर्धारण मूल्याङ्कन। यस प्रश्नको सही जवाफ रहेको छ अप्सन ख निर्णयात्मक मूल्याङ्कन। प्रश्न नम्बर 39 विद्यार्थीको योग्यता, रुचि र आवश्यकता पत्ता लगाउन प्रयोग हुने परीक्षा कुन हो? क शिक्षक निर्मित परीक्षा, ख विषयगत परीक्षा, ग वस्तुगत परीक्षा, घ स्तरीकृत परीक्षा। यस प्रश्नको सही जवाफ रहेको छ शिक्षक निर्मित परीक्षा। प्रश्न नम्बर 40 माध्यमिक पाठ्यक्रम 2078ले कक्षा 9 देखि 10 मा आन्तरिक मूल्याङ्कन अन्तर्गत कति अङ्क भारको प्रयोगात्मक परियोजना कार्य लिने व्यवस्था गरेको छ? 40 मा अप्सन घमा रहेको छ 16, अप्सन खमा 10, ग 25, ग 6। यस प्रश्नको सही जवाफ रहेको छ अप्सन क 16। प्रश्न नम्बर 41 मा रहेको छ लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 70 वा सोभन्दा माथि 80 भन्दा कम उपलब्धि स्तरलाई कसरी व्याख्या गरिएको छ? उत्तम, उत्कृष्ट, सर्वोत्तम, अति उत्तम। यस प्रश्नको सही जवाफ रहेको छ ख उत्कृष्ट। 70 वा सोभन्दा माथि र 80 भन्दा तलको लागि के भन्छ त? उत्कृष्ट। त्यसै गरी प्रश्न नम्बर 42 मा छ अनुसन्धानमा कस्तो तथ्याङ्कको प्रयोग गरिन्छ? परिमाणात्मक, गुणात्मक, विश्लेषणात्मक र घमा छ क र ख दुवै। यस प्रश्नको सही जवाफ रहेको छ क र ख दुवै, परिमाणात्मक र गुणात्मक तथ्याङ्कको प्रयोग गरिन्छ। प्रश्न नम्बर 43 मा छ चक्रीय स्वरूपमा गरिने अनुसन्धान कुन हो? चक्रीय स्वरूपमा गरिने अनुसन्धान कुन हो? क कार्यमूलक अनुसन्धान, ख आधारभूत अनुसन्धान, ग घटना अध्ययन, घ व्यावहारिक अनुसन्धान। यसको सही जवाफ रहेको छ कार्यमूलक अनुसन्धान, अप्सन क। प्रश्न नम्बर 44 अध्ययन गरिने इकाइको सम्पूर्ण पक्षमा गहिरिएर पूर्ण तस्बिर उतार्दै के भइरहेको छ र किन त्यसो भइरहेको छ भन्ने प्रश्नहरूको गुणात्मक कथन र व्याख्या गरिने कार्य के हो? क कार्यमूलक अनुसन्धान, ख आधारभूत अनुसन्धान, ग घटना अध्ययन, घ व्यावहारिक अनुसन्धान। यस प्रश्नको सही जवाफ रहेको छ घटना अध्ययन। प्रश्न नम्बर 45 विपन्न लक्षित छात्रवृत्तिका लागि भरिने पिएमटी फारम कति कक्षाका विद्यार्थीहरूलाई भराइन्छ? कक्षा 8 देखि 12, कक्षा 8 देखि 10, कक्षा 8 र 10, कक्षा 9 र 11। यस प्रश्नको सही जवाफ रहेको छ कक्षा 8 र 11, 8 र 10, कक्षा 8 र 10लाई चाहिँ 10मा चाहिँ फारम भर्ने काम भराइन्छ। प्रश्न नम्बर 46 मा छ देखाएका मध्ये कुन इनपुट उपकरण हुन्? क हार्ड ड्राइभ र स्पिकर, ख माइक्रोफोन र सिडी रुम, ग स्क्यानर र प्रिन्टर, घ किबोर्ड र माउस। यस प्रश्नको सही जवाफ रहेको छ 46 मा किबोर्ड र माउस चाहिँ इनपुट उपकरण हुन्। प्रश्न नम्बर 47 उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस्। एसिएफ वाट ओ, क ई, ख आई, ग जे, घ एन। एमा चाहिँ ए र सी को बिचमा
एबिसी दुईवटा अक्षर भयो +2। त्यसपछि सीदेखि एफमा चाहिँ 3 वटा 3 भयो। त्यसपछि एफदेखि जेडमा +4 अनि जेडदेखि ओमा चाहिँ के हुने भयो त फेरि +5। उसो भए यसको सही जवाफ के हुने भयो त अप्सन ग जे। प्रश्न नम्बर 48 मा जाउँ। एउटा टेबल र एउटा कुर्सीको मूल्यको अनुपात 5/7 छ। यदि कुर्सी र टेबलको मूल्य क्रमशः 20% र 10%ले बढाउने हो भने मूल्यहरूको नयाँ अनुपात कति हुन्छ? कमा चाहिँ 16/17, त्यस्तै गरेर खमा चाहिँ 55/84, गमा छ 60/77, घमा छ 47/57। यस प्रश्नको सही जवाफ रहेको छ अप्सन ख 55/84। त्यसै गरी प्रश्न नम्बर 49 मा छ उपयुक्त विकल्प छनौट गरी खाली ठाउँ भर्नुहोस् भनेको छ। 4, 29, 8 र 1 छ। त्यस्तै गरी 2, 3, 18, 4 समथिङ 9, 6, 1 छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसको सही जवाफ रहेको छ 196। अप्सन घमा रहेको छ 196। कसरी भन्दाखेरि चाहिँ 29 को स्क्वायर अथवा 29 को स्क्वायर गर्दाखेरि कति हुन्छ त 841 हुन्छ, 841 हुन्छ। त्यस्तै गरी 18 को स्क्वायर गर्दाखेरि कति हुने भयो त 324 हुन्छ। त्यसै गरी 14 को स्क्वायर गर्दा कति हुन्छ त 100 कति हुन्छ 96। त्यस कारणले गर्दाखेरि यसको जवाफ के हुन्छ, यसको सही उत्तर के हुन्छ त 196। त्यसै गरी प्रश्न नम्बर 50 मा छ उपयुक्त विकल्प छनौट गरी श्रेणी पूरा गर्नुहोस्। 25, 50, 30, 45, 35, 40। कमा रहेको छ 30, खमा रहेको छ 35, गमा रहेको छ 40, घमा रहेको छ 45। जस्तो 45 देखि 50, त्यसपछि 30 अनि सबै ++5 गरौँ। ++5 गर्दाखेरि टोटल्ली यसको चाहिँ एन्सर कति आउँछ त 40 आउँछ हैन। रिपिटेड हुने गरी राखेको छ 40। यसकारणले यसको सही जवाफ चाहिँ के हुन्छ त 40 हुन्छ।